सम्म तीक्ष्ण र चलाख भने मलाई सुरुको भेटमा उहाँले सोध्नुभयो घर कहाँ, निजगढ। अनि रामेछाप वा काभ्रे कहाँबाट आएको भन्नु। अरे म त चकित परेँ। अनि उहाँले भन्नुभयो म बोली आवाजको टुनबाटै थाहा पाउँछु तपाईँको कमल चौलागाई को हो भन्नुभयो। कमल चौलागाई जो पूर्व मन्त्री पनि हुनुभयो, अहिले नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, शाही शासनको मन्त्री पनि हुनुहुन्थ्यो, मेरो नातेदार हो, मेरो जेठी आमाको भाइ पर्नुहुन्छ भनी मैले। होइन यो डाक्टर बाबुराम भट्टराई एसएलसीमा बोर्ड फर्स्ट गरे, सबै भयो, यिनलाई कुन जन्मको पापले गर्दा राजनीतिमा तान्यो भन्नुहुन्थ्यो। यस्ता शब्दावलीहरू, उहाँ शब्दको जादुगर पनि हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो म वाक्पटुता भएको तर वाक चातुर्यता नभएको मान्छे हुँ भन्नुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई भनिदिनुहोस् शेरबहादुर देउवा यो देशको सबभन्दा निकम्मा प्रधानमन्त्री बन्ने दिशामा छन्। प्रजातान्त्रिक समाजवादको उत्तराधिकारी ठान्छु आफूलाई, तर यो नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले कम्प्लिटली नवउदारवादको ढाक्रे बन्यो। यसले राष्ट्रिय सम्पदा र पुँजीको नष्टभ्रष्ट गर्यो र यो शक्ति भनेको अहिले यो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कको दलाल हो। उहाँको भाषा यही हो। तपाईँले मलाई कोट गरेर भने पनि मलाई फरक पर्दैन भन्नु। अनि बिपीको ह्याङ्गरमा एउटा कोट झुन्डाएको थियो अरे दुईवटा। अनि शेरबहादुर देउवालाई रोज नलगाउनु भएछ। ल शेरबहादुर तिमी जाडोमा यत्तिकै हिँडिरहेको हुन्छौ, यो न्यानो उलेनको कोट छ उनवाला भुवावाला, यो एउटा चाहिँ अलिक पातलो छ, यो दुईवटा मध्ये एउटा तिमी लगाउँछौ एउटा म लगाउँछु, तिमी पनि युवा जवान भइसकेका छौ, शरीर बलियो बाङ्गो छ, एउटा कोट छान भन्ने बित्तिकै उहाँले हत्तनपत्त गएर भुवादार कोट उठाएर लगाउनु पऱ्यो अरे, जो महँगो थियो। प्रजातान्त्रिक समाजवादको म्यान्डेट के हो भने आफूभन्दा अरूलाई इम्पावर गर्छ, नेतृत्वको कदर गर्छ। बिपी हामी सबैको नेता हो, तिमीले बिपीलाई तिमी त युवा छौ, जाडो थेक्न सक्छौ, तर तिमीले यो पातलो कोट लगाउँदा पनि हुन्थ्यो। आफूभन्दा उच्च नेताको बाक्लो कोट तिमीले मोह गरौ, त्यसकारण तिमी बिग्रिने खतरा छ। ओ भाइ, उहाँले भाइ भन्नुभयो। तपाईँले अस्ति गएर दिल्लीमा सोनियाको चाकरी गरे होइन? सोनिया कहिले भारतको राजनीतिमा थिइन्? कमसेकम विद्या भण्डारी ज्ञानेन्द्र बहादुर कार्कीजीको नाता पर्नुहुन्छ, विद्यादेवी पाण्डे हो। मैले त उहाँलाई मदन भण्डारीसँग बिहा नगर्दै पहिला नेविसङ्घप्रति उहाँ अनुराग राख्नुहुन्थ्यो, त्यतिखेर मेरो एउटा प्रशिक्षण लिएकी रहेछन् उनले, अथवा मेरो कुरा सुनेकी रहेछन्। उनी त सुरुदेखि नै विद्यार्थी राजनीतिमा थिइन् नि त भनेर यसरी भन्नुभएको थियो कि। त्यस कारणले गर्दाखेरि प्रदीप गिरीको अर्को एउटा विशेषता के भने नबोल्ने। जस्तो युवराज खत्रीजी तपाईँलाई एकचोटि उहाँले भेट्नु, उहाँको आँखामै क्यामेरा थियो कि क्या हो, उहाँ एकचोटि भेटेको मान्छे नबोल्ने र एकचोटि पढेको कुरा अक्षरशः सम्झिन सक्ने र त्यसलाई गजबसँग प्रस्तुत गर्न सक्ने। पुण्य गौतमजी हाम्रो फ्रेन्ड हुनुहुन्छ, पुण्य सर यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। हिजो समाजवादी चिन्तक हजुर बौद्धिक व्यक्तित्व नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रदीप गिरीज्यूको दुःखद निधन भयो। आज उहाँको अन्त्येष्टि पनि गरियो होइन? धेरैजना व्यक्तिहरू चाहिँ उहाँ पुग्नु भएको थियो। अब प्रदीप गिरीजीलाई यहाँले कसरी चिन्नुहुन्छ, आज त्यो विषयमा अलिकति कुराकानी गरौँ होइन? प्रदीपजीलाई हामी सबैको तर्फबाट हार्दिक श्रद्धा सुमन होइन? मैले सुनेको जिन्दगीभरि उहाँ सिराबाट उठ्नुभयो, हजुर चुनाव सधैँभरि जित्नुभयो, तर कहिले पनि मन्त्री पद खानु भएन, मन्त्री पदको उहाँ आकाङ्क्षी बन्नु पनि भएन, मलाई यस्तो पद चाहिन्छ भनेर उहाँले कहिले पनि गर्नु भएन। एउटा सादगी व्यक्तित्व भनेर आज धेरैले सामाजिक सञ्जाल भरेका छन्, यहाँले कुन हिसाबले चिन्नु भएको छ सर? पहिलो कुरो त यस्तो लाग्छ कि हाम्रो सोसाइटी उहाँको मृत्यु गरेर बसेको थियो। उहाँको मृत्युको हाहाकार सोसियल मिडियामा 3 दिन अगाडिदेखि नै भयो। उहाँले जय नेपाल लेख्दा लेख्दै पनि मान्छेले हार्दिक श्रद्धाञ्जली लेख्न भएको भनेर लेखेका थिए। उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो, यो कुरा लुकेको छिपेको होइन, उपचार गराइरहनु भएको थियो। तर उहाँको आयु सिद्धियो, आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै उहाँको आयु सिद्धियो र उहाँलाई आज श्रद्धाका 2 थोपा आँसु चुहाउँदै 2 थुङ्गा फुल चढाउन म पनि आर्यघाट गएको थिएँ र त्यहाँ शेरबहादुर देउवाको पनि अपवित्र अनुहार त्यहीँ झुल्क्यो। सबै मन्त्रीहरू थिए र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, नेकपा मालेका महासचिव सीपी मैनाली लगायत फरक धारका नेताहरू जोसँग प्रदीप गिरीको जिन्दगीभरि कतिपयसँग कटुता थियो, कतिपयसँग लभ हेटको रिलेसन थियो, अनेक खालका रिलेसन थियो र आफूलाई 24 क्यारेटको राजावादी भन्नेहरू पनि त्यहाँ पुगेको देखेँ। सबै खाले तह तबका समुदाय वर्गका मानिसहरू, राजनीति बाहिरका मानिसहरू,
सामाजिक मान्छेहरू, कलाकारिताका मान्छेहरू, पत्रकार, नागरिक समाज सबै त्यहाँ पुगेको मैले देखेँ र सुरक्षाकर्मीहरूले पनि उहाँलाई एकदमै हार्दिकताका साथ सलामी अर्पण गरेको देखियो र यति ठुलो भिड थियो कि यति ठुलो कुडुलो थियो कि त्यो भिड पन्साएर जाँदा म त गृहमन्त्री बालकृष्ण खाँडसँग पो ठोकिन पुगेछु एकचोटि। अनि उहाँले पुण्यजी भनेपछि झसङ्ग भएँ म। कसो करार झ्याप होइन, गगन थापा र उहाँसँग कुम जोड्न पुग्यो। अब गगन थापासँग कुम जोड्यो? होइन, अब त्यो भिडमा त कसो पड्काएनन्? मेरो विरोध सधैँ गरिरहन्छ। यति ठट्टा नगरौँ, त्यस्तो हुँदैन। किनभने राजनीतिमा असहमतिहरूको पनि स्थान हुन्छ। होइन, ठाउँमा तपाईँ गगन थापाको विरोध गर्नुहुन्छ नि त। होइन, उहाँले पनि हाम्रो गर्नु होला, मिडियामा नबोल्नु भयो, बाहिर त गर्नुभयो होला। खैर, त्यहाँ प्रदीप गिरीलाई श्रद्धाञ्जली व्यक्त गर्न जाँदा मलाई 2-3वटा अनुभूति भयो। अब नारद मुनिहरूले त गलत, नारद मुनिले उहिलेदेखि प्रदीप गिरी बित्नुभयो भनेर हल्ला चलाए, तर आज बिहान साँच्चीकै उहाँको निधन भयो र उहाँको पार्थिव शरीरलाई केही समयपछि, होइन त्यही त, उहाँको हिजो निधन भयो, पार्थिव शरीरलाई केही समयपछि हाम्रो धार्मिक संस्कार अनुसार, हाम्रो परम्परा अनुसार श्री पशुपतिनाथमा अवस्थित आर्यघाटमा ल्याएर अन्तिम श्रद्धाञ्जली दिइयो, सेलाइयो र त्यतिखेर मानव कुडुलो देख्दा चाहिँ उहाँप्रति मान्छेहरू कति धेरै श्रद्धा व्यक्त गर्न ओहिरिएका छन् र उहाँले वास्तवमै धेरै मान्छे कमाउनु भएको रहेछ भन्ने लाग्यो। किनभने उहाँ तपाईँले भने जस्तो लगातार चुनाव जिते पनि उहाँ उप किशनजीको असीम अनुकम्पा रह्यो, पटक पटक मन्त्री हुने अफर पनि दिइयो र म आज अलिकति नोस्टाल्जिक हुन्छु, फ्ल्यासब्याकमा जान्छु। तपाईँलाई यो सुन्दा मिथक जस्तो लाग्छ। म माओवादी जनयुद्धमा थिएँ। 54 सालमा ल्यान्डलाइन फोनहरू थियो, मोबाइल थिएन र प्रदीप गिरीको नम्बर मैले एकजना काङ्ग्रेसी नेताबाट प्राप्त गरेँ। प्रदीप गिरीको लक्ष्यदार भाषणहरू त्यतिखेर युट्युब थिएन, केही थिएन, रेडियोमा सुनिन्थ्यो, कहिलेकाहीँ टेलिभिजनमा हेरिन्थ्यो एनटिभीमा। र प्रदीप गिरी कस्तो छन् त, भेट्ने हुटुटी भयो। र काङ्ग्रेसका नेता सुभाकर पराजुली, म नामै भनिदिन्छु, उहाँ हाम्रै जिल्लाको हुनुहुन्थ्यो, उहाँसँग मैले नम्बर लिएको थिएँ र यो इन्टरभ्यू उहाँले हेर्नु भने खुसी नै हुनु होला। र उहाँले नम्बर दिनुभयो, के भन्नुभयो भने 11 बजीसम्म उहाँलाई फोनै नगर्नुहोस्, 11 बजीसम्म गर्नु भने उठ्दैन, किनभने उहाँ रातभरि पढ्ने बिहानभरि सुत्ने उहाँको बानी छ। इन्डियन सोसियलिस्ट नेता जस्तै हुनुहुन्छ। म भूमिगतै भए पनि सुभाकर पराजुलीसँग चाहिँ मेरो आकल झुकल भेट हुन्थ्यो। अनि त्यसपछि बिचमा गर्नु होला, तपाईँले अलिकति असुरक्षा पनि हुन्छ, त्यहाँ घरमा चाहिँ नभेट्नु होला, त्यहाँ जासुसहरू पनि आउन सक्छन्, अनेक खालका मान्छे आउँछन् भन्नुभयो। र म काठमाडौँ आएर मलाई आज पनि सम्झना छ, बानेश्वरभन्दा अगाडि कहीँबाट ल्यान्डलाइनबाट फोन गरेँ। म 9 बजे आएँ, नउठ्छ कि भन्ने भयो मलाई। 9 बजे आएर फोन गरेको, उठेन। ठ्याक्कै 12 बजे मैले फोन गरेँ, कसैले उठायो। म पुण्य गौतम बोलेँ भने उहाँले त चिन्ने कुरा थिएन, म त गुमनाम मान्छे हुँ, को पुण्य गौतम भन्नुभयो, उहाँको सहायक हुनुहुँदो रहेछ। अब म यो भन्नु पनि भएन, म उहाँको शुभचिन्तक, अहिले जस्तो फ्यान अथवा फलोअप्स अथवा यो भन्ने हुँदैन थियो, उहाँको वेल विसर हुँ। मैले अलिकति ढाँटेँ, म तराईतिरबाट सिराबाट आएको भनिसकेपछि चाँडो भेटाउँछन् कि भनेर। त्यसले पनि जादु गरेन। मलाई सुभाकर पराजुलीजीले नम्बर दिनुभयो भन्ने बित्तिकै उताबाट बोल्ड आवाज सुनियो प्रदीपजीको, ए फोन दे त भन्नुभयो। अब सायद उहाँको काम गर्ने मान्छे रहेछ। त्यसपछि मलाई उहाँले कुनै ठाउँ बोलाउनु भयो। मलाई त्यो सोच पनि थिएन कि उहाँले म जस्तो नर्मल मान्छेलाई 3 घन्टा दिनुहुन्छ। उहाँले त मलाई ट्युसन पढाउन थाल्नुभयो। त्यही त मैले सुनेको नि। अब उहाँ मार्क्सवादी सिद्धान्तको एकदमै धेरै अध्ययन, धुरन्धर पण्डित होइन। उहाँले चाहिँ नेपालका थुप्रै कम्युनिस्ट नेताहरूलाई दीक्षितै गर्नुभएको छ भन्ने कुरो सुने कि। मतलब कतिपय चाहिँ मतलब उहाँले चाहिँ शिक्षा नै दिनुभएको छ, कतिपयले उहाँलाई फलो नै गरेका छन् भन्ने पनि सुने कि। यस्तो छ, उहाँ मार्क्सवादी हो, लेनिनप्रति उहाँको क्रिटिकल अप्रोच थियो, माओ मान्नुहुन्न थियो, स्टालिनप्रति घनघोर वितृष्णा थियो उहाँको। इन्डियन सोसियलिस्ट नेताहरू जस्तो राम मनोहर लोहिया, त्यसपछि तपाईँको जयप्रकाश नारायण, उहाँ नेहरूप्रति अलिकति विमति राख्ने, जेपीप्रति लोयल्टी राख्ने स्वभावको हुनुहुन्थ्यो। स्वाभाविक हो। अब उहाँको जर्ज फर्नान्डिससँग, अटल बिहारी वाजपेयी, एलके आडवाणी, मोदीलाई त दाजुभाइको सम्बन्ध जस्तो पहिला त हेपेरै बोल्नुहुन्थ्यो अरे। चन्द्रशेखरले, यस, मोदीभन्दा त उहाँ आफूलाई सिनियर ठान्नुहुन्थ्यो। चन्द्रशेखरसँग यसै जिस्किँदै कफी खाने हैसियत राख्नुहुन्थ्यो। अब हुन त मरेर जानुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारप्रति गहिरो शोक सम्वेदना। उहाँ वास्तवमा सिराको जमिनदार फ्यामिलीमा जन्मिनु हो।
हौदामा हात्ती बाँध्नेको नाति र तबेलामा घोडा बाँध्नेको छोरा र तर मरेर जाने बेलामा उहाँले आफ्नो भएको सबै सम्पत्ति अँ, आश्रमको नाममा दान दिनुभयो। ठुलो कुरा हो त्यो, बस्तीपुरमा ठुलो कुरा भएको हो। सबै सम्पत्ति आजको समयमा आदर्श मूल्य मान्यताको खडेरी परेको बेला प्रदीप गिरीले त्यो गर्नु भनेको वाह क्या बात भनेर सेल्युट गर्नुपर्छ। अब अलिकति पुरानो सन्दर्भ कोट्यौँ, उहाँ डाक्टर तुलसी गिरीको साख्य भतिजो, पञ्चायतमा पटक पटक प्रधानमन्त्री भएर पछि शाही कालमा पनि पूर्व राजा ज्ञानेन्द्रलाई बदनाम गर्न क्रिस्चियन पास्टर तुलसी गिरी नेपाल आउनुभयो र पतन पनि हुनुभयो। उहाँ पनि असाधारण वक्ता र पढैया हुनुहुन्थ्यो र मलाई लाग्छ तुलसी गिरीको 3 पुस्तानी पढैया थियो र मैले देख्दा मलाई उहाँले 12वटा किताब जति उपहार दिनुभएको छ। त्यो उहाँले दिएको किताब अहिले पनि मेरो ऱ्याकमा छ। र पछिल्लोचोटि इन्ट्रेस्टिङ कुरा म गरिदिन्छु, पुण्य गौतमले जोसँग भेट्यो त्योसँग टिकटकमा फोटो खिचिहाल्छ, टिकटक बनाउँछ भन्ने एउटा मिथकै छ नि। उहाँले एउटा कुरा बिहान गर्नुभएको थियो मलाई, उहाँ अरूलाई पनि दिनुहुन्न थियो, मैले बुझेको टिकटक बनाउन दिनुहुन्न थियो, जबकि उहाँ टिकटक सबभन्दा बढी हेर्ने हो राति। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदय अध्यक्ष कमिटी केपी ओली र उहाँ सोसियल मिडियासँग एकदम परिचित, युट्युबको भिडियो प्रायः सबै हेर्नुहुन्थ्यो। मलाई लिङ्क पठाइदिनुहोस् बाबु भन्नुहुन्थ्यो उहाँले कतिपय, होइन मेरो टेलिफोनमा कुरा हुन्थ्यो र प्रायः उहाँ ल्यान्डलाइनमा उपलब्ध हुने, मोबाइलमा भन्दा पनि उहाँको एउटा स्वभाव थियो। र उहाँ कहाँ गइसकेपछि सोसियलिस्ट इन्डियन नेताहरूसँग भेटे जस्तो हुने, किनभने उहाँको पोसाक पनि त्यस्तै थियो, सिराएको मान्छे। मलाई पनि उहाँ जिस्काउनुहुन्थ्यो, मधेसी भएर पनि किन कालो हुनु भएन भन्नुहुन्थ्यो। म त पहिला ताजुब लाग्यो, मधेसमा जन्मिएपछि मधेसी भयो नि त भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यसपछि उहाँ कतिसम्म तृष्ण र चलाख भने मलाई सुरुको भेटमा उहाँले सोध्नुभयो घर कहाँ, निजगढ, अनि रामेछाप वा काभ्रे कहाँबाट आएको भन्नुभयो। अरे म त चकित परेँ। अनि उहाँले भन्नुभयो म बोली आवाजको टुनबाटै थाहा पाउँछु तपाईँको कमल चौलागाई को हो भन्नुभयो। कमल चौलागाई जो पूर्व मन्त्री पनि हुनुभयो, अहिले नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, शाही शासनको मन्त्री पनि हुनुहुन्थ्यो, मेरो नातेदार हो, मेरो जेठी आमाको भाइ पर्नुहुन्छ भनी मैले। अनि त्यसपछि ल मलाई पहिल्यै आशंका थियो भन्नुभयो। व्यक्तिगत मानवीय स्वभाव पनि थियो उहाँमा। उहाँ कहाँ गइसकेपछि खानपिन आदि इत्यादि, होइन अब स्कच विस्की खानेले विस्की खान्थे, म चाहिँ चिया खान्थेँ। र उहाँको एउटा अद्भुत विशेषता तपाईँले भनिहाल्नुभयो जस्तो, अब म त्यतिखेर अलिकति उग्रपन्थी थिएँ, उहाँले एउटा वर्ड भन्नुभएको थियो, एकर्डिङ टु लेनिन पुण्यबाबु हरेक उग्रवाम पन्थ दक्षिण पन्थमा गएर पतन हुन्छ, प्रचण्डहरू आउने पनि यही नरक यात्रामा हो भन्नुहुन्थ्यो। मलाई बडो शब्द आनन्द लाग्छ यो सुन्दा। प्रचण्ड खस्ने पनि यही प्रजातान्त्रिक गौरव नर्कमा हो, हेर्नु होला। उहाँले जसलाई नर्क भनिरहनु भएको छ यो व्यवस्थालाई, यहीँ आउने हो र यी टाउकोका मोल तोक्ने भोलि तोक्न सक्छन्। उहाँ कति भविष्यवाणी गर्नुहुन्थ्यो, यो भोलि प्रचण्डको टाउकोको मोल हाम्रै शेरबहादुरजी वा खुम्बहादुरले तोक्छन्, तर फेरि पनि नेगोसिएसन हुन्छ। तपाईँहरू भर्खर अहिले पोलिटिकल शक्ति भनेर तपाईँहरूलाई एकदम नक्सलाइट मुभमेन्टको भूत सवार भएको छ, भोलि तपाईँहरू पनि सोसाइटीसँग बिस्तारै ढल्किँदै जानुपर्छ भनेर भन्नुहुन्थ्यो। जे भनेको त्यही। र उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनको सर्वस्वीकार्य टावरिङ फिगर भनेको मदन भण्डारी हो, पुष्पलालपछि त्यो स्कुल बाहेक अरू स्कुल काम छैन भन्नुहुन्थ्यो। आखिर रहेछ श्रीकृष्ण एक भनेर प्रचण्ड पनि यहीँ मदन भण्डारीको स्कुलिङमा आएको देखियो। र डाक्टर बाबुराम भट्टराई सम्बन्धी उहाँको इन्ट्रेस्टिङ एउटा रिजर्भेसन सहितको मत थियो। उहाँ के भन्नुहुन्थ्यो भने, होइन यो डाक्टर बाबुराम भट्टराई एसएलसीमा बोर्ड फर्स्ट गरे, सबै भयो, यिनलाई कुन जन्मको पापले गर्दा राजनीतिमा तान्यो भन्नुहुन्थ्यो। यस्ता शब्दावलीहरू, उहाँ शब्दको जादुगर पनि हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो म वाक्पटुता भएको तर वाक चातुर्यता नभएको मान्छे हुँ भन्नुहुन्थ्यो। र भाषणको मामिलामा उहाँ सबभन्दा बढी हायल कायल कोहीसँग छु भने मदन भण्डारीसँग छु भन्नुहुन्थ्यो उहाँले। र घनश्याम भुषालजीलाई माया गर्नुहुन्थ्यो। र पछिल्लोचोटि जतिखेर बिरामी हुनुहुन्थ्यो, मैले उहाँलाई के भने तपाईँ जीवनको अन्तिम क्षणमा हुनुहुन्छ, म एउटा भिडियो खिचौँ टिकटक बनाऊँ भन्दा होइन नगर्नु, तपाईँ र मेरो भेट भइरहेछ, सबैलाई थाहा छ, देखेका छन्, फोटो चाहिँ लिनुहोस् भन्नुभयो। फोटोसम्म खिचेँ मैले, होइन। अनि उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई भनिदिनुहोस् शेरबहादुर देउवा यो देशको सबभन्दा निकम्मा प्रधानमन्त्री बन्ने दिशामा छन्, जबकि शेरबहादुरले ल्याएको नागरिकता विधेयक जति पनि यो राष्ट्रघाती परियोजनाहरू छ एमसिसी, यसमा उहाँको केही फरक मत थिएन। उहाँको एउटै कुरा के हुन्थ्यो भने, बिपीले एकचोटि शेरबहादुर देउवालाई परीक्षा लिनुभयो, उहाँले मलाई सुनाउनु भयो, इन्ट्रेस्टिङ छ। शेरबहादुर देउवाले भविष्यमा गडबडी गर्न सक्छन् भन्ने कुरा किशुनजीलाई पहिल्यै चाल थियो। त्यसकारण किशुनजीले यो केटो
इनर्जेटिक छ, डाइनामिक छ, यसलाई बिग्रिन दिनु हुँदैन भन्ने लागेपछि बिपीलाई खोसामत गर्नुभयो। केही कुरा भनिसकेपछि मित्र पार्क स्थित घरमा बोलाउनु भयो अरे बिपीले। अनि बिपीको ह्याङ्गरमा एउटा कोट झुन्डाएको थियो अरे 2टा। अनि शेरबहादुर देउवालाई रोज नलगाउनु भएछ। ल शेरबहादुर, तिमी जाडोमा यत्तिकै हिँडिरहेको हुन्छौ, यो न्यानो उलेनको कोट छ, उनवाला भुवावाला, यो एउटा चाहिँ अलिक पातलो छ, यो 2टा मध्ये एउटा तिमी लगाउँछौ, एउटा म लगाउँछु, तिमी पनि युवा जवान भइसकेका छौ, शरीर बलियो बाङ्गो छ, एउटा कोट छान भन्ने बित्तिकै उहाँले हत्तनपत्त गएर भुवादार कोट उठाएर लगाउनु भयो अरे, जो महँगो थियो, अलिकति दामी पनि थियो, ब्रान्डेड थियो। त्यसपछि किशुनजीले के भन्नुभएछ भने, हेर शेरबहादुर, तिमीले हाम्रो बिपी बाबुको विचार बुझेनौ। प्रजातान्त्रिक समाजवादको म्यान्डेट के हो भने आफूभन्दा अरूलाई इम्पावर गर्छ, नेतृत्वको कदर गर्छ। बिपी हामी सबैको नेता हो। तिमीले बिपीलाई तिमी त युवा छौ, जाडो थेग्न सक्छौ, तर तिमीले यो पातलो कोट लगाउँदा पनि हुन्थ्यो। आफूभन्दा उच्च नेताको बाक्लो कोट तिमीले मोह गर्यौ, त्यसकारण तिमी बिग्रिने खतरा छ भन्नुभयो अरे। अनि बिपीले तत्काल सम्झाउनु भएछ, सुदूरपश्चिममा नेतृत्वको हाहाकार खडेरी छ, अहिले यो मान्छेलाई डिप्रेस्ड गर्नु हुँदैन। त्यो बेलामा टक्करमा 3-4 जना नेता थिए। एउटा 17 सालमा राजा महेन्द्रलाई कालो झन्डा देखाई भनेर एकदम जाजल्यमान भएर आएको बिपीकै भान्जी शैलजा आचार्य, जो चन्द्रशेखरसँग, अझ प्रदीप गिरीसँग पनि कता कता अनुरागहरू भएको, सम्बन्धहरू भएको भनिन्छ। शैलजा आचार्यको शैलजा, म अहिले यो प्रसङ्ग पनि भनौँला, कसरी प्रदीप गिरीमाथि रामधुलाई गरे खुम्बहादुर खड्काले पनि भनौँला म एकछिनपछि। किनभने इतिहास कोट्टाइसकेपछि उहाँको नराम्रो पक्षको विषयमा आज हामी कुरै गर्दैनौँ, तर केही ऐतिहासिक प्रसङ्गहरू हामीले यो इन्टरभ्यूमा लिनुपर्छ, किनभने हेर्नेहरूलाई पनि इतिहास बोध होस्। र त्यसपछि शेरबहादुर देउवा, खुम्बहादुर खड्का, शैलजा आचार्य आदि इत्यादिको टक्कर थियो। र यिनीहरूभन्दा पृथक सुशील कोइराला म के भन्दा के कम भनेर आउनुहुन्थ्यो। सुशील डाइनामिक हुनुहुन्न थियो, प्रतिबद्ध चाहिँ हुनुहुन्थ्यो, किनभने सुशीलमाथि शङ्का 17 सालको काण्डभन्दा अगाडि बिपी कोइरालाको क्याबिनेटमा तुलसीगिरी परराष्ट्र मन्त्री हुँदा उनको पिए थिए नि त सुशील कोइराला। अनि सुशील कोइरालालाई पिए किन राखेको भने तुलसीगिरीले दरबारियाहरूसँग कतिको सुलह गर्छ, विदेशी शक्ति केन्द्रसँग कतिको चुचोमोचो मिलाउँछ भनेर 2 जनासँग उनी इन्फर्मेसन लिन्थे। एकजना आफूलाई तुलसीगिरीको टक्करको ठान्ने विश्वबन्धु थापा, अर्को चाहिँ सुशील कोइराला। सुशील कोइरालालाई त्यही भएर पिए राखे बिपीले भन्ने कुरा छ। अनि त्यसपछि त्यो व्यक्तित्व टक्कर हुँदै आउँदा 36 सालको मोमेन्टबाट उदाएका केही नेताहरू, मार्शल जुलुम साक्की, जो नेपालमा जेलको इतिहासमा सबभन्दा लामो जेल बस्ने व्यक्तिमध्ये एक पर्सन, अनि त्यसपछि शैलजा, शेरबहादुर आदि इत्यादिको टकराव थियो। र त्यो बिचमा भइदियो के भने, जस्तो शेरबहादुर देउवाको विषयमा बिपी कोइरालाले भन्नुहुन्थ्यो अरे, हामीले शेरबहादुरको घाँटी न्याक्ने हो भने, मलाई प्रदीप गिरीले भने सुदूरपश्चिममा काङ्ग्रेस खडेरीमा जान्छ, किनभने त्यहाँ भएका 1-2 जना नेता पनि मारिए, कोही पतन भए, कोही पलायन भए, कोही पञ्चायतमा बिके, यो केटो पनि अस्थिर छ भन्ने लाग्थ्यो। र अन्तिममा जब बिपीको अन्तिम दिनहरू आए 39 सालमा, बिपीले किशुनजीलाई बोलाएर एउटा कुरा भन्नुभएछ, मलाई प्रदीप गिरीले भने, प्रदीप गिरीलाई यो कुरा थाहा रहेछ, यो केटो साह्रै चञ्चल छ, महत्त्वकाङ्क्षी छ, यसलाई तुरुन्तै तपाईँले विदेशमा पढ्न पठाइदिनु पऱ्यो, इन्डिया वा थर्ड कन्ट्री भन्नासाथ त्यो बिपीको सदिक्षालाई किशुनजीले 2043-44 सालमा पुरा गरे। किनभने अर्जुन नरसिंह केसी पञ्चायतमा गएर राज्यमन्त्री खाइसकेपछि, बिपिन कोइराला पञ्चायत जोइन गरिसकेपछि शेरबहादुर पनि अञ्चलाधीश हुने कि मन्त्री हुने कि सांसद, राष्ट्रिय पञ्चायत सदस्य हुने भन्ने हतारोमा थिए। त्यसकारण भाग्यले साथ दिएर उनी पश्चिमा जगतमा गए, लन्डनमा गए, विनोद मानन्दरको बुवाको रेस्टुरेन्टमा काम गरे, बिबिसीमा पनि काम गरी भन्छन्, अब त्यो कुरा सबै थाहा छैन। र इन्ट्रेस्टिङ कुरा के छ भने, प्रदीप गिरीको सम्बन्धमा मैले एउटा कुरा उहाँलाई सोधेँ एक दिन, तपाईँ केही पनि हुनु भएन, तपाईँमा चन्द्रशेखर जस्तै हटले गर्दा मन्त्री हुन दिएन कि, अथवा तपाईँ कहिल्यै पदमा जान चाहनु भएन भन्दा उहाँले इन्ट्रेस्टिङ एउटा कुरा के भन्नु भने, पुण्यबाबु तपाईँ पनि राजनीति गर्नुहुन्छ, तपाईँलाई पनि मन्त्री प्रधानमन्त्री हुने इच्छा होला, त म पनि जोगी होइन, म किशुनजीको संस्कारबाट दीक्षित छु, गणेशमानजीको विचारबाट अनुप्राणित छु र बिपीको प्रजातान्त्रिक समाजवादको उत्तराधिकारी ठान्छु आफूलाई। तर यो नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले कम्प्लिटली नवउदारवादको ढाक्रे बन्यो, यसले राष्ट्रिय सम्पदा र पुँजीको नष्टभ्रष्ट गर्यो। र यो शक्ति भनेको अहिले यो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कको दलाल हो, उहाँको भाषा यही हो।
तपाईँले मलाई कोट गरेर भने पनि मलाई फरक पर्दैन भन्नु हो। अब हामी काशी जाने कुरा गर्छौँ समाजवादको, अनि यसको यात्रा अहिले कुत्तीतिर छ। सारा यसका पाठ पूर्जा कल पूर्जा थोत्रो भइसके र यसबाट अपेक्षा गर्नु पर्दैन। तर जनताको प्रजातान्त्रिक प्रणालीमा पुरानो पार्टी भएको हुनाले र यसका जराहरू गाडिएको हुनाले चिन्नै यसको रुख छ। रुख बुढो भए पनि 200-500 वर्ष बाँच्छ, ढल्दैन अहिले तत्काल। र म चाहिँ विरासतको काङ्ग्रेस हुनाले म काङ्ग्रेसभन्दा बाहिर जान सक्दिनँ। तपाईँले एउटा कुरा इन्ट्रेस्टिङ भनिदियो, मधेसवादीहरूले पार्टी स्थापना गर्दा एकचोटि साह्रै किचलो भइसकेपछि इन्डियामा एउटा मिटिङ भयो। त्यो मिटिङमा काङ्ग्रेस आईको तर्फबाट जयराम रमेश, दिग्विजय सिंह सबैको भयो, लालु यादव, अनि त्यसपछि त्यहाँ सोनियाको यता मोदीको तर्फबाट अरुण जेटली गएका थिए र त्यहाँ नेपालमा एउटै मधेसवादी पार्टी बनाउने र त्यसको जिम्मेवारी प्रदीप गिरीलाई दिने, त्यसको चेयरम्यान अध्यक्ष। किनभने यी सबले भाँडभैलो गरे, प्रदीप गिरी भनेको चाहिँ मियो हुन सक्छन् र त्यो मधेसवादी पार्टी बनाउने र अहिले कम्युनिस्ट पार्टीमा कार्यरत रहेका कतिपय नेताहरूलाई पनि विभिन्न काण्डमा मुछिएका मान्छेहरूलाई पनि त्यहाँ लगाएर नेता बनाउने भन्ने प्लान रहेछ। प्रदीप गिरीले मलाई सुनाउनुहुन्थ्यो, मैले एकै सिटिङमा अस्वीकार गरेँ, नत्र भने मलाई महन्त ठाकुरको ठाउँमा उनको भन्दा पनि माथिल्लो पोर्टफोलियोमा नेता बनाउन खोजिरहेको थिएँ। किनभने म क्षेत्रीय पार्टीको नेता बन्दिनँ, प्रमुख नेता बन्दिनँ। र उनलाई के भनिएको रहेछ भने तपाईँ राष्ट्रपति हुन यदि मन्जुर हुनुहुन्छ भने हामी तपाईँलाई अगाडि बढाउँछौँ भनेर पनि भने रहेछ इन्डियनहरूले। खास गरी भनियो भने अजित डोभालले उनलाई गुरुनी मान्ने रहेछन् र उनको भारतीय संस्थापनसँग अथवा भारतीय इस्टाब्लिसमेन्टभन्दा बाहिरका सोसियलिस्टसँग यति राम्रो सम्बन्ध कि यारी दोस्ताना, जस्तो कि अब मरेर जानुभयो अटल बिहारी वाजपेयी वा उहाँको क्याबिनेटको रक्षा मन्त्री जर्ज फर्नान्डिससँग त उहाँको तपाईँ र मेरो जस्तै सम्बन्ध। उहाँका अधिकांश इन्डियन नेता, अहिलेका मन्त्री त कुरै छोड्नुहोस्, यिनलाई त यिनले ऐरे गैरे नतो गैरे भन्दा रहेछन्। मैले एउटा अजिब दृश्य के देखेँ भने भारतको एकजना मन्त्री आएर रहेछन्, भूतपूर्व मन्त्री। मैले सुनेको त अझ त्योभन्दा ठुलो कुरा थियो, नीतिश कुमारले उनको पाउ यसरी छुन्छन् रे, मैले कमरेड केपी ओलीलाई सम्मान गरे जस्तै भन्ने सुनेको छु, बिहारको मुख्यमन्त्री होइन। त्यति मात्र होइन, राहुल गान्धीलाई चाहिँ उहाँले पढाउनु भएको भन्ने कुरा पनि सुनेको थिएँ। जेएनयूको उत्पादन हो, उहाँको विषयमा अझ बायोग्राफिकल कुरा जानै छ। जस्तो मैले आफ्नै आँखाले खुद देखेको कुरा के भने, म त्यतिखेर कान्तिपुरमा आर्टिकल लेख्थेँ होइन, मैले यो कुरा लेखेका पनि छु एउटा पत्रिकामा। एकजना जे होस् अब चप्पल सप्पल लगाएको खराउ टाइपको देखाएको थिएँ मैले त्यतिखेर, सफेद लुगा लगाएको मान्छे आयो, अनि प्रदीप गिरीको ठ्याक्कै उसले एकदम आदर गर्यो, रेस्पेक्ट गर्यो, बस्यो। पछि कुराकानी भयो, म चुप लागेँ। मलाई प्रदीप गिरीले तपाईँ उता बस्नुहोस् एकछिन, म यहाँ कुरा गर्छु उहाँसँग भन्नु हो। अब उहाँले त्यति भाउ दिया देखिनँ। अब मैले यहाँ नाम बिर्सेँ है, मलाई लाग्छ त्यो केन्द्रीय मन्त्री नै हुनुपर्छ त्यो मान्छे, मैले नाम बिर्सेँ। जे होस् भारतीय सत्ताको केन्द्रीय मन्त्री हो त्यो, लडतर मान्छे होइन। मलाई लाग्छ त्यो धेरै ठुलो नेता हो। अब त्यो धेरै अगाडिको कुरा हुनाले मैले नाम बिर्सेँ। पछि मैले सोधेँ मन्त्री हो भन्नुभयो, नाम सोधिनँ क्या मैले। अब मैले सम्झिने अरू कुरा आएन, इन्डियन पूर्व मन्त्री हो भन्नुभयो। अनि मैले अर्को कुरा सुनेको के हो भने, प्रमोद महाजनलाई त उहाँ भाइ सरह माया गरेर के भन्नुहुन्थ्यो अरे भने, प्रमोद तिमी रसरङमा बढी लाग्यो तिमी नै भन्नुहुन्थ्यो अरे, यो स्वभावले तिमीलाई धेरै पछाडि छाड्छ र नयाँ पुस्ता पनि बिजेपीमा आयो भनेर उहाँ त्यसरी भन्न सक्नुहुन्थ्यो। अटल बिहारी वाजपेयीले उहाँलाई भाइ सरह माया गर्नुहुन्थ्यो। र अचम्मको कुरा के भने, उहाँको सबैभन्दा आपत्तिजनक कुरा भने, मेरो एकचोटि म उहाँको चिया नै छोडेर हिँडेको छु। उहाँले के भन्नुभयो भने यो मधेस एउटा प्रदेश हुनुपर्छ, मधेसीहरूको माग ठिक छ, महन्त ठाकुर ठिक छन् र जनमत सङ्ग्रह पनि हुनसक्छ। र उहाँको एउटा तर्क सबभन्दा घटिया मलाई मन नपरेको के थियो भने, जस्तो उहाँ नागरिकता विधेयक, एमसिसी, एसपिपी यो सबैको समर्थक हो। खासमा भन्यो भने यो कुरा मान्छेलाई सुन्दा अचम्म लाग्छ, उहाँ मानवतावादी हो। उहाँले मलाई के भन्नुभयो थाहा छ? मैले भने जस्तो उदाहरणहरू दिएँ, देशभन्दा ठुलो कुरो केही हुँदैन, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढेका छौँ। अन्त उहाँले के भन्नु भने, ए बाबु यो देश भने पछि बनाएको हो, भूगोलका सिमानाहरू भले रगतले कोरिए तर ती मानव निर्मित हुन्, हामी त ग्लोबल ह्युमन हो, हामीले त्यो पर्सपेक्टिभबाट सोच्नुपर्छ। अनि मैले उहाँलाई सोधेँ, त्यस्तो उदात्त चित्त हुँदो हो त अटल बिहारी वाजपेयी त्यतिखेर भारतको प्राइम मिनिस्टर थिए। मैले उहाँलाई सोधेँ, अटलजीको तपाईँ पटक पटक उदाहरण दिनुहुन्छ, झाँसा दिनुहुन्छ, त्यसमा अटलजीले इन्डिया भन्ने देशै होइन यो पनि नेपालको विस्तारित क्षेत्र हो भनेर किन स्वीकार्नुहुन्न?
त्यो देशको नामै नेपाल राखिदिए भयो नि त उहाँहरूले। अनि मैले अर्को कुरो सोधेँ, सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक अमेरिकाले आफ्नो स्वतन्त्रता र राष्ट्रियताको लागि हजारौँको बलि किन चढाउँछ त? त्यसो भए देशभन्दा ठुलो कुरो के हुन्छ? युनाइटेड नेसन त्यसो भए भङ्ग गरिदिउँ, त्यहाँ देशको अस्तित्वै छैन भनिदिउँ। भनेपछि होइन, तपाईँहरू अलिक बढी भावुक राष्ट्रवादी हुनुहुन्छ भनेर मलाई भन्नुहुन्थ्यो। हो, म इमोसनल पेट्रोटिजममा विश्वास गर्छु भनेर मैले भनेको थिएँ। र अर्को कुरो चाहिँ तपाईँलाई भनौँ, जस्तो प्रदीप गिरीको तपाईँले अघि एउटा कुरा भन्नुभयो, उहाँ जिएनयू पढ्नुभयो, उहाँको पिएचडी गर्ने सोच पनि रहेछ मलाई भन्नुहुन्थ्यो उहाँले। पछि के भयो भने इन्डियन सोसियलिस्ट नेताहरूको चाहिँ अचम्मको जीवन छ, प्राय विवाह गर्दैनन्, लिभिङ टुगेदर बस्छन्, अनि त्यसपछि उनीहरूको जीवन पनि अत्यन्तै अनौठो किसिमको छ। इन्डियन सोसियलिस्टहरू पदमा पनि त्यति आसक्त हुँदैनन्, पाएको मन्त्री पनि कतिले त छोडिदिन्छन् होइन। जेपी स्कुलिङ भने गजब छ नि त इन्डियामा, जयप्रकाश नारायणको स्कुलिङ। जयप्रकाश नारायण असन्दिग्ध रूपमा इन्दिरा गान्धीको पतनपछि प्राइम मिनिस्टर हुन सक्नुहुन्थ्यो, तर उहाँले मोरारजी देसाईलाई प्रधानमन्त्री बनाउनु भयो। उहाँले यो मोरारजी देसाईको चिया सम्बन्धी इन्ट्रेस्टिङ कुरा गर्नुहुन्थ्यो, मलाई ठ्याक्कै हर्क साम्पाङको सम्झना आयो कि हिजो। ग्रिन टी हो कि रक्सी हो भनेर विवाद गरे नि। एकचोटि मोरारजी देसाईको टेबलमा विदेशी डेलिगेट्सहरू आएछन्, ठ्याक्क बसेको, उहाँले अगाडि गिलास राख्नुभयो, खाना सुरु गर्नुभयो, त्यहाँ छर्किया थियो होला राग नआओस् भनेर। त्यो चाहिँ उहाँको शुद्ध पिसाब हो अरे। मान्छेले चाहिँ त्यो के हो, मदिरा हो कि ग्रिन टी हो कि यसरी सोच्थे अरे कि। जीवनभर सोमूत्र पान गरेर उहाँले आफ्नो आयु लम्ब्याउनु भयो, मोरारजी देसाईले भन्नुहुन्थ्यो। उहाँले भनेको पछि त्यो गुगलमा हेर्दा पनि सत्य देखियो। र प्रदीप गिरीको अर्को विशेषता, उहाँ मलाई भन्नुहुन्थ्यो, मभन्दा बढी किताब हरि शर्माले पढ्छ होला सम्भवतः, राष्ट्रपति रामवरणको सल्लाहकार, तर उसको एक्सपोजर पाएको छैन धेरै, अर्को प्रेजेन्टेसन मेरो जति नहोला भन्नुहुन्थ्यो। र उहाँ एउटा कुरामा के स्पष्ट हुनुहुन्थ्यो भने, म तपाईँहरू जस्तो मास ओरेटर हुन सक्दिनँ। उहाँले एक दिन के गरिदिनु भने, 10-12 जना मान्छेहरू थिए, गगन थापा पनि एकछिन अगाडि आएर गएका रहेछन्, अनि उहाँले भन्नुभयो वामपन्थी आन्दोलनमा गगन थापालाई मात गर्न पुण्य भाइ बाहेक कसैले सक्दैन भन्नुहुन्थ्यो। यो म फेरि आत्मप्रशंसा गरेँ होइन, यो सुन्ने दर्जनौँ काङ्ग्रेसीहरू छन्। र अर्को कुरा ख्याल गर्नु होला, उहाँ लगभग पछिल्लो समय सबैप्रति फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो। उहाँ केपी शर्मा ओलीको दृढतालाई मान्नुपर्छ, उहाँको विचारसँग म असहमत छु। पोलिटिकल लिडरसिप भनेको चाहिँ त्यस्तो जबरजस्त हुनुपर्छ, त्यस्तो स्ट्यामिना हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। र एकजनाले एक दिन के भन्यो भने, विद्यादेवी भण्डारीज्यूको बारेमा अलिक गरिमा मण्डन हुने गरी, मानमर्दन हुने गरी, होच्याउने गरी उहाँ कुरा काटेको सुनेपछि उहाँले के भन्नुभयो, ओ भाइ, उहाँले भाइ भन्नुभयो, तपाईँले अस्ति गएर दिल्लीमा सोनियाको चाकरी गरे होइन? सोनिया कहिले भारतको राजनीतिमा थिइन्? कमसेकम विद्या भण्डारी, ज्ञानेन्द्र बहादुर कार्कीजीको नाता पर्नुहुन्छ, विद्यादेवी पाण्डे हो। मैले त उहाँलाई मदन भण्डारीसँग बिहा नगर्दै पहिला नेविसङ्घप्रति उहाँ अनुराग राख्नुहुन्थ्यो, त्यतिखेर मेरो एउटा प्रशिक्षण लिएकी रहेछन् उनले, अथवा मेरो कुरा सुनेकी रहेछन्, उनी त सुरुदेखि नै विद्यार्थी राजनीतिमा थिइन् नि त भनेर यसरी भन्नुभएको थियो कि। त्यस कारणले गर्दाखेरि प्रदीप गिरीको अर्को एउटा विशेषता के भने, नबोल्ने। जस्तो युवराज खत्रीजी, तपाईँलाई एकचोटि उहाँले भेट्नु, उहाँको आँखामै क्यामेरा थियो कि क्या हो, उहाँ एकचोटि भेटेको मान्छे नबोल्ने र एकचोटि पढेको कुरा अक्षरशः सम्झिन सक्ने र त्यसलाई गजबसँग प्रस्तुत गर्न सक्ने। अनि अर्को विशेषता के मेरो त भेट अधुरै रह्यो नि, भेट्ने इच्छा निकै थियो मलाई होइन। साँच्ची मलाई पनि एउटा कुरा लागेको के भने, जस्तो हामी बाँचिरहेको समयका प्रभावशाली र प्रखर मान्छे जो प्रति हाम्रो वैचारिक असहमति पनि हुन्छ, धेरै पटक प्रयास गरेँ मैले होइन, तर उहाँ पटक बिरामी हुनुभयो, दिल्ली गइरहनुहुन्थ्यो र आइरहने गर्दाखेरि यो भेटको संयोगै मिलेन कि। होइन, उहाँलाई धेरैले के भन्ठान्छन् भने उहाँ मिडिया क्रेजी हुनुहुन्थ्यो, तर त्यो होइन रहेछ। मैले के देखेँ भने मसँग बातचित होइन, मिडियासँग त धेरै पर जाने नि, विशेष गरी युट्युबसँग त उहाँ त्यति फ्रेन्डली हुनुहुन्थेन। होइन, तर के भन्नुहुन्थ्यो थाहा छ, फेरि समय अहिले सोसियल मिडियाको हो भन्नुहुन्थ्यो। त्यो भङ्ज्या डोनाल्ड ट्रम्प हेर न, त्यसले चुनावै जित्यो भन्नुहुन्थ्यो। र उहाँको अर्को कुरा के भने, खानपानमा पैसाको मामिलामा उहाँ अनौठो किसिमको व्यक्ति। जस्तो मसँग सङ्गत भएका, उहाँसँग पनि सङ्गत भएका हाम्रा सिनियर मान्छेहरू, उहाँ के भने खानपिन, मदिरापान आदि इत्यादिमा त काङ्ग्रेसहरू मस्त हुने, खल्तीमा आफ्नो भैन्जेल एकदम पञ्चभोज लगाएको पनि थाहा नहुने। जब खल्तीबाट पैसा रित्यो अनि त्यसपछि ठन्डाराम तपाईँसँग छ भने ल गरौँ। किसुनजीको स्वभाव क्या। किसुनजी के गर्नुहुन्थ्यो अरे भने, जस्तो पान खान गयो न्यु रोडमा, पान खायो, उहाँले भने मलाई, अनि
उहाँ किशनजीले भोज भतेरमा अथवा काहीँ लान 2-3 जना मान्छे मात्रै हुन्थ्यो अरे चाहिँ प्रायः लानुपर्ने। अनि के गरिदिने भने न्यु रोडबाट हिँड्दै गयो, पान खाने ठाउँमा पुग्यो, अनि पान खुवायो, ल तपाईँ लगनखेल जाने गइहाल्नुहोस्, अहिले बस पाइँदैन। तपाईँ बालाजु जाने मान्छे मिनी बस यति बजीदेखि चल्दैन, तपाईँ माइक्रो बस अथवा केमा जानुहुन्छ जानुहोस्, ल त चाहिँ हिँड त मसँग अलिकति उता भनेर त्यसरी लानुहुन्थ्यो। र त्यस्तोमा म पनि पर्थेँ भन्नुहुन्थ्यो। र तपाईँले पदको कुरा गर्नु हो, जस्तो इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ यो सरी मैले तपाईँलाई सरी टु से 46को परिवर्तनपछि उहाँ परराष्ट्र मन्त्री बन्न चाहनुहुन्थ्यो। इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्दैछु। आज उहाँकै मुखबाट मैले सुनेको कुरा है, प्रदीप गिरीलाई पदै चाहिएन, कहिल्यै पनि पद चाहिएन भन्छन् नि। इच्छा त मनमोहन भट्टराईले पनि व्यक्त गर्नुभएको थियो। प्रदीप गिरी सिनियर, मनमोहन भट्टराई बडो अभागी मान्छे होइन, पटक पटक कोसिस गर्दा पनि नजाने कुन श्रापले हो, हरिबोल पनि दरकिनार जस्तै हुनुभयो। मनमोहन भट्टराई हर हिसाबले काबिल, जनआन्दोलनको लागि सोलिडारिटी जुटाउनको लागि उहाँहरू ब्रिली ब्रान्डसँग पनि भेट्न चुक्नु भएन। र ब्रिली ब्रान्डसँग बिपी पछिको जीवन्त सम्बन्ध भनेको यिनै किशुनजी पछि प्रदीप गिरीहरू मनमोहनहरूको हो। र 46 सालको अन्तरिम सरकारमा किशुनजीले उहाँलाई विदेश मन्त्री परराष्ट्र मन्त्री बनाउन सक्नु भएन। राज्य मन्त्रीसम्म बनाउने कि प्रदीपलाई भन्ने थियो अरे। अझ प्रमुख सल्लाहकार बनाउन खोज्दा उहाँको किशुनजीसँग एक खालको शीतयुद्ध भएछ त्यतिखेर, मन भने एक हिसाबले। र उहाँले त्यो दिनदेखि मैले जुन इच्छा गरेँ जुन बेला त्यो मलाई प्राप्त भएन, त म अब किन पद खाऊँ भन्ने विरक्ति भयो। र इन्ट्रेस्टिङ कुरा गर्छु, यो उहाँको त्यो इच्छा पुरा गर्न नसकेकोमा किशुनजी चिरकालसम्म दुखी हुनुहुँदो रहेछ। मलाई किशुनजीको सल्लाहकारले भनेको, नारायण खड्काजी पनि सल्लाहकार हो नि त पहिला किशुनजीको। किशुनजीको 56 सालमा किशुनजीले जब अर्को क्याबिनेट बनाउनु भयो, 55को इलेक्सन पछि 56 सालमा, पछि गिरिजाले हटाइदिए होइन, त्यतिखेर उहाँले प्रदीप गिरीलाई टेलिफोन गरेर परराष्ट्र मन्त्रीको निम्ति शपथको निम्ति तयार हुनुहोस् भनिसकेपछि उहाँले सरी किशुनजी मलाई अब परराष्ट्र मन्त्री खानु छैन, मेरो इच्छा मरिसक्यो भनेर फोन राख्नु भएछ। त्यस्तो व्यक्तित्व हो प्रदीप गिरी। अनि अर्को कुरो चाहिँ जस्तो बिपीले अन्तिम घडीमा प्रदीप गिरीलाई किन बाइकट गरे, यो इन्ट्रेस्टिङ कुरोमा गइएन भने यो अध्याय अपूर्ण हुन्छ।